बाहिर शंका उता आशंका शंका नि आशंकाले पार्यो विध्वंस शंका नि आशंकाले पार्यो विध्वंस नेतालाई हेर्यो खुसी घुमायो जनतालाई हेर्यो यसै भुल्यायो यसै भुल्यायो यसै भुल्यायो यसै भुल्यायो यसै भुल्यायो साथी भाइ छिमेकमा दुश्मन गरायो मन्दिरमा हेर्यो दियो जलायो शंका धेरै गरे मैले मनै रुवायो मुटु जलायो बिछोड गरायो कहिले हसायो कहिले रुवायो शंका अशंका शंका अशंका शंका अशंका घरमा अशान्ति नहोस् भनेर तिमीलाई घर भित्राउने बित्तिकै तिम्रो नाम मैले के राखिदिएको थिएँ शान्ति होइन ठिकै छ मैले हजुरलाई के भनेको छु र अर्को काम अर्को श्रीमतीले जस्तो मिलेर गर्नु भनेको छैन अरूको श्रीमतीको कुरा नगर मलाई तिमीलाई थाहा छ जातको कारणले तिमीलाई भित्राउन कति हम्मी हम्मी पर्यो मलाई तै पनि हाम्रो माया सफल बनाउन मैले तिमीलाई बिहा गरेरै छ त्यसैले बाहिरबाट थाकेर आउँदा यो भएन त्यो भएन भनेर सम्झाइरहनु पर्यो बुझ्यौ बुझेकी छु त गरिरहेकी पनि छु हजुरले भनेको हर काम मानिरहेकी पनि छु अरूको श्रीमती जस्तो अर्डर त गरेकी छुइनँ नि बस भयो मसँग बाह्र सत्री कुरा गर्ने होइन बुझ्यौ आफ्नो घरको कुरा गर न ल भन यो घर कसरी बन्यो थाहा छ तिमीलाई ठेका दिएर होला नि होइन होइन यो घर कसको सम्पत्तिले बन्यो भनेको मेरो बाउको सम्पत्तिले हो
खोई था भाई ना क्या उसे भी तिम्रो बाउले बनाया होता ए अने पच्ची यो बारे में तुमने किप्पन था थी ऐंता यो बारे तुमने और को अब तक था बाउले मुझे माफी पानी तंगा से तिम्रो कुरा सुनेर मलाई साह्रै दुःख लाग्यो तर म कसरी सहयोग गरौँ तिमीलाई मेरो घरमा पनि त लान सक्दिन किनभने मैले घरमा सबैले जवाफ दिनुपर्छ तिमी को हौ भनेर दाइ एउटी केटी मान्छे यति राति एक्लै बाटोमा हिँड्दाखेरि पुरुषहरूको मनमा कस्तो कस्तो कुविचार आउँछ भन्ने कुरा हजुरलाई थाहा छँदैछ होला त्यसैले दाइ बिन्ती छ मलाई बचाउनुहोस् मलाई सहयोग गर्नुहोस् दाइ तिमीलाई कसरी विश्वास गरौँ नारीलाई सोझो सम्झेर विश्वास गर्दा धेरै पुरुषहरूको जिन्दगी नै तहस नहस भएको छ विश्वास गर्नुहोस् दाइ तपाईँले पनि मलाई यो अवस्थामा एक्लै छोडेर जानुभयो भने मैले आत्महत्या गरेर मरे हुन्छ मात्र आजको एक रात मलाई बचाउनुहोस् त्यसपछि बाँकी जिन्दगी म आफै बाँच्नेछु दाइ कुनै पनि मान्छेले बिना गल्ती श्वास नै कुटेर बाहिर निकाल्दैन त्यसमा तिम्रो पनि कुनै गल्ती पक्कै थियो होला दाइ मेरो केही गल्ती छैन मलाई उसले शङ्काको भरमा घरबाट निकाल्यो हुँदा हुँदा कसैसँग बोल्न नि नहुने फेसबुकमा कुरा गर्न पनि नहुने एक दिनको कुरा हो दाइ हेलो अनि किन हिजो कल नगरेको नि छ्या तिमी त कस्तो लाज लाग्दैन भने यस्तो कुरा फोनमा नगर है अहिले मेरो बुढो आयो भने माया छ हिजो खुस थियो नि त हिजो कल गरेर हुन्थ्यो नि त साँच्चै के त्यस्तो कुरा फोनमा गर्छन् ए त्यस्तो कुरा नभन्नु नि के मेरो बुढाले थाहा पायो भने मलाई मार्छन् भेटेर कुरा गर्नु भइहाल्छ नि मलाई भेट फोन मम्मीले गरेको के फर्काइदियो बाला
यो मम्मीको नम्बर हो बाबा मेरो एकदमै मिल्ने साथी थिए उसको श्रीमानले जहिले पनि रक्सी खाएर उसलाई कुटपिट गर्ने गर्थ्यो पछि उसले आफ्नो लोग्नेको यातना सहन नसकेर अर्कैसँग बिहे गरेर गए मेरो श्रीमानले उसँग बोलेको कुरा गरेको खाएको हिँडेको केही पनि मन पराउनुहुन्न थियो उसलाई त एउटा बेसियाको दर्जा दिनुभएको थियो तर ऊ त्यस्तै खालकी केटी थिइन मेरो एकदम मिल्ने खालकी साथी मिलनसार बुझकी थिए आज मैसँग कुरा गरेको मैसँग हिँडेको कारणले मलाई घरबाट निकालिदिए मेरो केही गल्ती छैन दाइ अब तपाईँ पनि मलाई छोडेर जानुहुन्छ भने जानुहोस् म मरे मर्छु बाँचे बाँच्छु त्यो मेरो आफ्नो कुरा हो जानुहोस् तपाईँ आखिर सबै लगाउने मान्छेहरू त्यस्तै हुँदो रहेछ म त बाटोमा भेटेको बटुवा न हो म मरे पनि बाँचे पनि तपाईँलाई के मतलब यदि ममा अलिकति मात्र भए पनि मानवता छ भने आज यसैमैलाई जसरी भए पनि मैले सहयोग गर्नै पर्छ के भो सर हेलमेट नलाइकन हरन फुवा फुवा गरेर चाहिँ रुइक्याउने पनि आफै राम्रो भएछ बहिनी डाक्टर सँग पहिला गएको भए यसरी हो मान कसको कोन हो हेर्नु भनेको मैले तपाई पनि लभ गर्नुस् त लभ गर्नुस् कस्तो आयो जमाना के भयो कुनी अनि अरु त के लगाउनु भएको छ नि श्रीमतीको माफ गर्नुस् म्याडम हामीसँग त्यत्रो पैसा छैन अनि मात्र हुन्छ अनि ढुट्ट पारेर कुटी मसिनु भयो हो डाक्टर नै हो म बाइकसँग पर्ने हो कि मान्छेसँग अब त गरिन्छ दाइ दे तराईको सान जन्नत खान पखमा आउँदैछु ठिक छ तिमीलाई यसरी एक्लै छोडेर जान मेरो मनले मानेन तर लिएर गएर पनि कहाँ जाउँ घरमा लान मिल्दैन यदि तिमीलाई अन्यथा लाग्दैन भने
आज गेस्ट हाउसमा गएर बस्नु। हुन्छ दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको यो गुण म कहिले पनि बिर्सने छैन। खाना तयार भइसक्यो सँगै यति बेला साहित्य छैन अनि जेठ छोरा आए त कोठामै हुनुहुन्छ म खाना तयार पार्छु चन्द्रबाबु पनि आउँदै हुनुहुन्छ तपाईँ औषधि खाने मान्छे तपाईँ चाहिँ खाइहाल्नुहोस् न हुन्छ बुहारी म आउँछु तिमी जाऊ कहिले ढिलो नगर्ने छोरी आज साह्रो छैन कता त्यसलाई के भन्छ हेर तिमी निर्धक्क भएको छ त तिमी डराउनु पर्दैन किनभने तिमी मसँग छ दोस्रो कुरा तिम्रो यो शरीर अनि अस्मितामाथि कुनै खेलबाड हुँदैन हुन त आजको परिस्थिति अलिक फरक खालको छ तर त्यसो हुँदाहुँदै पनि अर्काकी स्वास्नीसँग एउटै बेडमा सुत्नु उचित हुँदैन खुसी लाग्यो भगवान्ले मलाई राम्रो मानिसको शरणमा पठाउनु भएको रहेछ एघार भइसक्यो काल समय खराब छ फेरि कता गयो होला त्यो आफू जा भ्याक्सिन खाँदै साथीसँग असलै छन् खराब सङ्गत गरेर त छैन अर्काको घरमा बस्यो भनौँ भने आजसम्म कसैको घर बसेर थाहा छैन फेरि बस्दा पनि बस्दैन फेरि फोन सम्पर्क गर्यो सम्पर्कै हुँदैन फोन गर्दा पनि फोनै लाग्दैन कहाँ के भन् त सोझै मान्छे हो त्यो अहिले यति बेलासम्म भाइ नआएपछि त कमसे कम त्यो दाजुलाई त वास्ता हुनु पर्थ्यो नि कुनै वास्तै गर्दैन कहाँ गयो होला त नमस्कार है सर
अनि यहाँहरूको घर यहाँ राधे राधे नाता दाजु बहिनी अनि दाजु र बहिनी पनि एउटै बन्द कोठामा बसिन्छ र सर बहिनीको पवित्र नातालाई यस्तो अपमानित नगर्नु सर त्यसो नभन्नुहोस् दाई उहाँ मेरो आफ्नै दाई नभए पनि आफ्नै दाई जत्तिकै हुनुहुन्छ धेरै नाटक नगर्नुहोस् मोबाइल ल्याउनुहोस् जे जे भन्नु छ चौकीमा गएर भन्ने तपाईँ ल्याउनुहोस् लैनुहोस् हामीसँग लैन केटा अगाडि हिँड्नुहोस् भनेपछि हिँड्नुहोस् बुवा के बिजो गरायो तपाईँको प्यारो छोरो चन्द्र बालक त होइन नि के काम पर्यो होला आएन तपाईँ भने आफ्नै शरीरलाई शास्ति दिएर सोफामा कुरिरहनु भएको छ तपाईँप्रति माया भए श्रद्धा भए एकल फोन गर्न सक्दैन थियो त्यसले त्यसो होइन बाबु अघि फोन गरेको सम्पर्क हुन सकेन भन्यो ए भन्नुहोस् देख्नुभयो नेटवर्कको कारणले होइन तपाईँको प्यारो छोरोको दिमागको खराबी हो यो बुझ्नुभयो त्यति साह्रो नबोल्न बाबु त्यो सोझो छ के गर्नु जमाना खराब छ कतै कसैले केही पो गर्यो कि बुवा त्यति साह्रो चिन्ता नलिनुहोस् न हिँड्नुहोस् आफ्नै कोठामा गएर आराम गर्नुहोस् के सोचिरह फेरि काम पर्यो होला बाध्य भएर बाहिर बस्यो भोलि बिहान त आइहाल्छ नि हिँड्नुहोस् कसको फोन आएको ओहो उज्यालो पो भइसकेको छ फेरि कहाँको नम्बर हो हेलो पुलिस चौकी नमस्कार हजुर नमस्कार आज बिहान यहाँबाट फोन आएको थियो त्यही भएर आएको हिजो बेलुका एकजना केटा एकजना केटी समातेर ल्याएको थियो गेस्ट हाउसबाट उनीहरूले तपाईँको नाम दिए तपाईँको फोन नम्बर दिए त्यो भएर मैले नै तपाईँलाई फोन गरेँ ए हिजो बेलुका छोरो घर आएको थिएन उही नै होला एक फेरि हेर्न पाए हुन्थ्यो हजुर ओ केटा सर जा तिनीहरू लिएर आइज हजुर ल हेर्नुहोस् यिनीहरू नै हुन् यो तपाईँ छोरा हो त हो हजुर मेरै छोरो हो अनि उहाँ बुहारी हो खै ऊ चाहिँ भन्न सकिनँ अब छोराले ल गऱ्यो होला बुहारी त भन्नै पऱ्यो नि हजुर
नमस्कार हजुर. नमस्कार. अब गए हुन्छ हजुर. ल राम्रोसँग लिएर जानु. हस् हिँडे. बिहानै उठेर जानुभएको, अब हिँड्न लागेको मान्छेलाई सोध्नु पनि भएन.